सरकार किन यति नालायक बन्दै गइरहेको छ, किन अपराधमा उत्रिरहेको छ, किन हत्यारा बन्दै गइरहेको छ, अनि अझै पनि उनीहरूलाई कुर्सीमा बसिरहने अधिकार छ, अझै पनि कुर्सीमा बसिरहने नैतिकता छ, छैन? तुरन्तै तत्कालै हामी समग्र नागरिकहरू, हामी समग्र बुद्धिजीवी, हामी पढे लेखेका, हक अधिकार बुझ्ने र एकअर्काको सहीको लागि, सत्यको लागि लड्ने नागरिकहरूले प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, अब पनि तपाईँले नैतिकताको आधारमा त्यो कुर्सीमा बसिरहने नैतिकता छैन, त्यो अधिकार छैन। छानबिन समिति गृह मन्त्रालयकै अन्तर्गतमा भएको छानबिन समितिले गृहमन्त्री माथि छानबिन गर्न सक्छ त? गृह मन्त्रालय अन्दरमा भएको छानबिन समितिले प्रधानमन्त्रीमाथि छानबिन गर्न सक्छ त? यहाँ उच्च स्तरीय छानबिन समिति बनाइनुपर्छ, सर्वदलीय संसदीय समितिले छानबिन गर्नुपर्छ। यदि छानबिन गर्ने नै हो भने प्रधानमन्त्री स्वयंमाथि पनि छानबिन हुनपर्छ, गृहमन्त्रीज्यूमाथि पनि छानबिन हुनपर्छ। कुनै पनि प्रक्रिया नअपनाइकन गोली प्रहार गर्नुभन्दा अगाडि धेरैवटा प्रक्रियाहरू छन्, स्टेप्सहरू हुन्छन्, दसवटा, करिब नौ दसवटा स्टेपहरू छन्। पहिला भिड नियन्त्रण गर्न खोजिन्छ, सुरक्षा हाम्रा सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइन्छ, होइन, त्यो तितरबितर गर्न खोजिन्छ, लाठी प्रहार गर्न सकिएला अथवा बारहरू लगाइन्छ, त्यसपछि के हुन्छ, पानीको फोहराहरू फालिन्छ, अश्रु ग्यासहरू हुन्छ, त्यसले पनि भएन भने थप अश्रु ग्यासहरू प्रहार गरिन्छ, त्यसपछि पनि भएन भने के हुन्छ त? अब मैले बुझेअनुसार त्यसपछि पनि भएन भने हवाई फायर गरिन्छ, त्यसपछि पनि भएन भने रबर बुलेट हानिन्छ, त्यसपछि पनि भएन भने पनि गोली तपाईँको फायर राउन्ड चलाइन्छ, जहाँ त्यो पनि तपाईँको कि हावामा गर्नु पऱ्यो कि त तपाईँको त्यसले पनि भएन भने कम्मरभन्दा मुनि प्रहार गरिन्छ। कुनै पनि स्टेप नगरिकन यहाँ ज्यान मार्ने गरी छातीमा ताकेर गोली हानिएको भन्ने समाचारहरू आइरहेको छ, मृत्यु भइसकेको छ, गोली चलेको छ, यो हत्या हो, यो हत्याको जिम्मा सरकारले, आज सत्ताधारी सम्पूर्ण दलहरूले लिनुपर्छ। यसरी गोली प्रहार गर्दाखेरि त्यहाँ उच्च स्तरीय स्तरबाट, गृह मन्त्रालयको स्तरबाट, मन्त्री स्तरबाट, आइजी स्तरबाट निर्देशन नभइकन त्यो गोली पक्कै पनि प्रहार भएन भन्ने हामीलाई लाग्छ। यदि त्यसो भएको थियो भने आज 24 घन्टा बित्न लागिसक्दासम्म किन कसैलाई पनि कारवाही गरिएन? यदि कुनै निर्देशन बिना, माथिल्लो निर्देशन बिना नै त्यहाँ गोली चलेको थियो भने जसले गोली चलायो त्यसलाई किन अहिलेसम्म कारवाही गरेको छैन, किन हिरासतमा लिएको छैन, किन सस्पेन्ड गरेको छैन? खै बाहिर केही समाचारहरू आएका छैनन् त? त्यसै कारणले यो उच्च स्तरीय माथिल्लो मन्त्री मन्त्रालय स्तरबाट गृहमन्त्रीले नै निर्देशन दिएर यो गोली चलेको हो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यो छानबिनलाई निष्पक्ष तरिकाले हुनको लागि गृह मन्त्रालयको संयन्त्रले छानबिन गर्ने होइन, त्यस बाहेकको संयन्त्र बनाइनुपर्छ र गृहमन्त्रीले यस छानबिनलाई निष्पक्ष तरिकाले हुन दिनको लागि नैतिकताको आधारमा छानबिन हुनसम्मको लागि भए पनि राजीनामा दिनुपर्छ। कहिलेसम्म आम नागरिकले ज्यान गुमाइरहनुपर्ने? देशमा रोजगारी छैन, घाँसबास कपासको लागि सधैँ सङ्घर्ष गर्नुपर्ने, सडकमा उत्रनु पर्ने, आन्दोलन गर्नुपर्ने, अनि आन्दोलन गर्दा गर्दै पनि स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति विचार राख्दा राख्दै पनि यहाँ गोली खानुपर्ने, मृत्यु भोग्नुपर्ने? जुन प्रहार भएको छ, घातक प्रहार, अपराध गरिएको छ, हत्या भएको छ, कुनै पनि बहानामा कुनै पनि नागरिकमाथि गोली प्रहार गरेर कुनै पनि बहानामा हत्या गर्न पाइँदैन। हाम्रो संविधानले हरेक नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हरेक नागरिकको लागि सुनिश्चित गरेको छ। तर त्यति हुँदाहुँदै पनि एउटा अपराधीले समेत पनि अदालतमा जुनै ठुलो अपराध गरे तापनि नेपालमा फाँसीको सजाय हुने कानुन छैन। यस्तो हुँदाहुँदै पनि यहाँ एउटा आफ्नो रोजगारीको लागि, आफ्नो भविष्यको लागि आन्दोलन गरिरहेका, विचार अभिव्यक्ति प्रस्तुत गरिरहेका युवाहरूमाथि जुन तरिकाले ज्यानै जाने गरी हमला भयो, ज्यान माथि प्रहार भयो, हत्या गरियो, यसको चाहिँ हामी राष्ट्र स्वतन्त्र पार्टी, इन्टायर राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट घोर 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 भर्त्सना गर्दछौँ। यो समग्र यो घटनाको, यो हत्याको, हत्या र सरकारले जुन गतिविधि देखायो यसको घोर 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 भर्त्सना गरेको छ। क्षमा याचना माग्नुपर्छ, जवाफ दिनुपर्छ, स्पष्ट यसको छानबिन हुनुपर्छ। र म स्वयंले प्रतिनिधि सभा सदस्य, म तोसीमा कार्कीले मेरो राष्ट्रिय स्वतन्त्र पार्टीले नमागे तापनि हामी राष्ट्र स्वतन्त्र पार्टी ललितपुर परिवारले गृहमन्त्रीज्यूको हामीले राजीनामा पनि समेत माग गरेका छौँ। न्याय दिन ढिला गर्नु भनेको अन्याय गर्नु हो, त्यही भयो नि त। समयमै यसको फैसला हुन पर्थ्यो, समयमै फैसला हुँदै गर्दा 18 जनाको हकमा मात्र होइन, समग्र यो प्रक्रियामा नै त्यही न्यायपूर्ण ढङ्गले निर्णय भइदिएको यो घटना घट्दैन थियो। उहाँहरू यसरी अराजक भएर त्यो आन्दोलनमा उत्रिनु हुन्नथ्यो, त्यो मात्र होइन यसरी दमन गर्नुपर्ने अवस्था आउँदैन थियो। अझै यो दमन गर्नु, यो त यहाँ त गल्ती सरकारकै देख्छु म, यहाँ न्याय नदिनु पनि गल्ती, गलत तरिकाले असमानपूर्वक जुन निर्णय गरियो त्यो पनि गल्ती,
अनि आन्दोलन गरिरहेको अभिव्यक्ति गरिरहेको न्याय खोजिरहेको समूहमाथि गोली प्रहार गर्नु हत्या गर्नु त्यो त झन् अक्षम्य अपराध भयो। अहिले देखिराख्नु भएको छ जसरी पीडितले हामीलाई सम्बोधन गरेर उहाँहरूले भनौँ न अहिले त उहाँहरू पीडामा हुनुहुन्छ नि, आफ्नो साथी गुमाउनु भएको छ नि, त्यो गोलीले उहाँहरूलाई पनि कुनै फेरि अन्य व्यक्तिलाई पनि लाग्न सक्थ्यो, उहाँहरूको पनि मृत्यु हुन सक्थ्यो। त्यो अवस्थामा पुगेका व्यक्तिहरूले अझै पनि हामीमाथि आश देखेर जसरी पत्र पठाउनु भएको छ हामीले केही नयाँ गर्न खोजेका हौँ, तर यो भन्दै गर्दा हामीले यहाँ राजनीतिको रोटी सेक्न आएका होइनौँ। अहिले हामी निर्दोषहरूको जो बोल्न सक्दैनन् उनीहरूको लागि बोल्न आएका हुन्, उनीहरूको हक अधिकार सुनिश्चित गर्न आएका हौँ। र जसरी दुईजनाको मृत्यु भइसक्यो उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ, उहाँहरूको परिवारले अब यो सरकार छ भन्ने महसुस गर्न पाउनुपर्छ। त्यो मात्र होइन, उहाँहरूले जस्तो अन्य युवा साथीहरूले यहाँ देखिराख्नु भएको छ, म आफै पनि एउटा युवा छु, मैले म जस्ता साथीहरूले यो देश छोडेर जानुपर्ने अवस्था नआओस्, यस्ता भवितव्यहरू नघटुन् भनेर नै हामीले कदमहरू चालिरहेका छौँ। प्रशासनले गोली चलाएको छ, हत्या भएको छ, मृत्यु भएको छ, अनि छानबिन समिति गृह मन्त्रालयको अन्डरमा बनेको छ। यो छानबिन समिति हामीलाई मान्य छैन, किनभने यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, यहाँ स्वार्थको द्वन्द्व छ। हामी यो हामीलाई पक्का विश्वास छ कि यो यो छानबिन समितिले गर्ने छानबिन निष्पक्ष हुनै सक्दैन, किनभने यदि यदि हामी फलोअप गर्छौँ, हामी फलोअप गर्छौँ, गतिविधिहरू हेर्छौँ, र हाम्रो माग के हो भने उच्च स्तरीय संसदीय समितिले छानबिन गर्न पर्यो, सर्वदलीय हुन पर्यो। यहाँ राजनीति घुसपेट यसमा पनि राजनीति गर्न पाइँदैन नि अब त। त्यही भएर गृहमन्त्रीको अन्डरमा बसेको छानबिन समितिले यदि छानबिन गर्ने हो भने गृहमन्त्रीज्यू यो छानबिन प्रक्रियाभरि तपाईँ त्यो कुर्सीमा बस्न सुहाउँदैन, त्यो कुर्सीबाट तपाईँ नैतिकताको आधारमा यो छानबिन प्रक्रियालाई निष्पक्ष हुनको लागि नैतिकताको आधारमा राजीनामा दिएर कुर्सीभन्दा बाहिर यो जिम्मेवारीभन्दा बाहिर बस्नुपर्छ। होइन भने उहाँ कुर्सीमा बसुन्जेलसम्म यो छानबिन समितिले गरेको छानबिन निष्पक्ष हुनै सक्दैन, हामीलाई पत्याउन गाह्रो हुन्छ। तपाईँ त महत्त्वपूर्ण कुरा भन्नुभयो, स्ट्यान्ड पनि भयो, हामी हाम्रो कार्यक्रम गर्छौँ। हजुर, राष्ट्र स्वतन्त्र पार्टीले नै फलोअप गर्नेछ, यहाँ सभापति उपसभापति पदाधिकारीहरू हामी सबै सम्पूर्णले हामीले यसलाई फलोअप गर्नेछौँ। विराटनगर जुटमिलको आन्दोलनबाट सुरु भएको नेपालको ट्रेड युनियन आन्दोलनले संगठित स्वरूप ग्रहण गरेको 77 वर्ष पुरा भएको छ। यस अवधिमा नेपालको ट्रेड युनियन आन्दोलनले विभिन्न आरोह अवरोह पनि पार गरिसकेको छ। तानाशाही पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्ष र गणतन्त्र प्राप्तिको आन्दोलनका क्रममा ट्रेड युनियन आन्दोलनले मात्रा र गुण दुवैका दृष्टिले फड्को मारेको छ। यो ऐतिहासिक उपलब्धिका निम्ति ट्रेड युनियन आन्दोलनका तपाईँ नेता सङ्गठनका सम्पूर्ण श्रमजीवी साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्दै यस कार्यक्रमको भव्य सफलताको निम्ति शुभकामना व्यक्त गर्दछु। 62-63 सालको गणतन्त्र प्राप्तिको युगान्तकारी आन्दोलनमा तपाईँहरूको व्यापक र महत्त्वपूर्ण भूमिका रह्यो। सशस्त्र सङ्घर्षका रूपमा वा शान्तिपूर्ण र वैधानिक सङ्घर्षका रूपमा जनआन्दोलनको सफलता पश्चात ट्रेड युनियन आन्दोलनले खेलेको भूमिकाका कारण नीति निर्माणका तहमा श्रमजीवी वर्गको प्रतिनिधित्व, श्रमजीवी वर्गको हित अनुकूलका नीति कानुन र संरचना निर्माणमा व्यापक रूपान्तरण भएको छ। यो हामी सबैका निम्ति खुसी र गर्वको कुरा हो। 63 मङ्सिर 5 गते सिराहाको लाहानमा नेपालका प्रमुख ट्रेड युनियन महासङ्घहरूले संयुक्त रूपमा जारी गरेको लाहान घोषणा पत्रले श्रमिकहरूको आवाज एकीकृत गरेको, तत्पश्चात क्रियाशील प्रमुख 7 ट्रेड युनियन महासङ्घहरूले 64 साउन 22 गते न्यूनतम साझा श्रमिक एजेन्डा सम्बन्धी संयुक्त सहमति पत्रमा हस्ताक्षर र 2065 कार्तिक 10-11 गते काठमाडौँमा सम्पन्न प्रथम राष्ट्रिय ट्रेड युनियन सम्मेलनबाट विधिवत रूपमा जेटियुसिसीको स्थापना भएको विषय मलाई राम्रोसँग जानकारी छ। यसले नेपालको ट्रेड युनियन आन्दोलनलाई एकीकृत गर्दै श्रमजीवी वर्गका तात्कालीन र दीर्घकालीन माग र मुद्दाहरूको सम्बोधन एवं अधिकार प्राप्तिको आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यही एकीकृत तागतको समेत बलमा नेपालको संविधानमा मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार स्थापित गर्न श्रम ऐन 2074,
योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र अन्य नियमावली र कार्यविधिहरू पारित भई आन्दोलनका उपलब्धिले संवैधानिक र कानुनी वैधता प्राप्त गरेका छन्। यसका निम्ति समेत म तपाईहरूलाई बधाई भन्न चाहन्छु। श्रमिक ट्रेड युनियनले राज्यका हरेक संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व हुनुपर्ने, श्रमिक वर्गलाई समेत समावेशी क्लस्टरमा समावेश गर्नुपर्ने, अर्धन्यायिक अधिकार सहितको संवैधानिक राष्ट्रिय श्रम आयोग गठन गर्नुपर्ने, युवा स्वरोजगारका कार्यक्रमलाई प्रभावकारी तुल्याएर देशभित्रै रोजगारीको प्रबन्ध गर्नुपर्ने, सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन नचाहने रोजगारदाताहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने, अनौपचारिक क्षेत्रको श्रमिक र स्वरोजगार व्यक्तिका लागि लागू भएको सुरक्षा कार्ययोजना नेपाल सरकारको समेत वित्तीय दायित्व र कार्ययोजनामा नेपाल सरकारको समेत वित्तीय दायित्व रहनुपर्ने, श्रम निरीक्षण र श्रम अडिटलाई प्रभावकारी बनाई श्रम बजारको नियमित नियमनको व्यवस्था मिलाउनु पर्ने, सबै स्थानीय तहमा श्रम प्रशासकीय सूचनाको विस्तार गर्नुपर्ने, स्वदेश तथा विदेशमा रहेका श्रमिकहरूको कार्यस्थलबाटै मतदान गर्ने व्यवस्था गर्नुपर्ने लगायतका जे जति माग र मुद्दाहरू तपाईँहरूले अगाडि सार्नुभएको छ, मेरो विचारमा ती जायज र न्यायोचित विषयहरू नै छन्। तपाईँहरूलाई जानकारी नै छ, मेरो नेतृत्वको वर्तमान सरकार श्रमिक मैत्री भएर सरकारको 1 वर्षको अवधिमा मैले सबभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई दिएको छु। तसर्थ आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाएका विषयलाई अधिकतम सम्बोधन गर्न म सम्पूर्ण रूपले क्रियाशील रहने प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले स्वदेश तथा विदेशमा रहेका श्रमिकहरू एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूका निम्ति समेत निकै महत्त्वका साथ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिसकेको छ। यस कार्यक्रममा हजारौँ रोजगारदाता र लाखौँ श्रमिकहरू आबद्ध भइसक्नु भएको छ। अर्कोतर्फ विदेशमा रहेका नेपाली कामदार एवं श्रमिकहरूको हित रक्षाका निम्ति सरकारले उच्च प्राथमिकताका साथ काम गरि पनि रहेको छ। विदेश स्थित सबै दूतावास र कूटनीतिक नियोगहरूमा श्रमिकहरूको हेल्प डेस्क राख्नेदेखि भिसा र पासपोर्ट नवीकरणसम्मका काममा सरकारले सहजीकरण गरिरहेको छ। त्यसै गरी वैदेशिक रोजगारीका क्रममा दुःख पाएका अलपत्र परेका नेपालीहरूलाई उच्च प्राथमिकताका साथ उद्धार र राहतका कार्यहरू अगाडि बढाइएको छ। आगामी दिनमा समेत थप प्रभावकारी रूपमा श्रमिक मैत्री नीति र कार्यक्रम अगाडि बढाउने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले यसै उद्देश्यका निम्ति पहिलो पटक नेपालको इतिहासमा नै पहिलो पटक विश्वभरका हाम्रा मिसन प्रमुखहरूलाई काठमाडौँ बोलाएर यो क्षेत्रमा के सुधार गर्न सकिन्छ, के सीमा छन्, के कमजोरी छन् भन्ने बारेमा छलफल गरी केही महत्त्वपूर्ण निष्कर्ष निकालिएको छ। यो सरकार गठन भएको 1 वर्ष अहिले पुरा भएको छ। 1 वर्षको अवधिमा राजनैतिक स्थायित्व, अर्थतन्त्रमा सुधार, सुशासनको प्रत्याभूति, सेवा प्रवाह र सामाजिक न्यायका क्षेत्रमा केही मानकहरू पक्कै पनि स्थापित भएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ती कुरा एक हदसम्म स्थापित पनि भएका छन्। तर म यतिमै सन्तुष्ट भने छैन। मैले पुष 10 गते जनताको नाममा सम्बोधन गर्दै आगामी वर्षका लागि केही नयाँ सङ्कल्पहरू साधने गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। ती सङ्कल्पहरू दृढतापूर्वक कार्यान्वयन गर्दै देशमा आशाको रक्त सञ्चार सहित समृद्धिको आधार तयार पार्नु मेरो प्रमुख प्राथमिकता हो। यहाँहरूलाई जानकारी नै छ, मैले त्यो सम्बोधन गरेपछि बसेको पहिलो क्याबिनेटको बैठकबाट प्रधानमन्त्री कार्यालयको पुनर्संरचनाको काम सुरु भएको छ। जुन प्रतिबद्धता मैले सम्बोधनमा गरेको थिएँ, 68 वटा दरबन्दी कटाएर प्रधानमन्त्री कार्यालयलाई चुस्त दुरुस्त बनाएर काम अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ। यहाँ कार्यमा यहाँहरू लगायत सम्पूर्ण जनसमुदायको रचनात्मक साथ सहयोग र एकबद्धता रहनेमा म पूर्ण विश्वस्त छु। अहिले अध्यक्षको आसनबाट जे कुरा उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ
मेरो गंभीर ध्यान आकर्षित भएकै छ। पटक पटक हामी संयुक्त रूपले कार्यक्रममा उपस्थित हुने गरेका छौँ। उहाँले बडो स्पष्ट र दृढ रूपमा राख्ने गर्नुहुन्छ आफ्ना विषयलाई। अध्यक्षज्यूले मेरो ध्यान आकर्षित पनि छ, म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। सबै अलि डिटेलमा यहाँ हाम्रो सचिवजी, श्रम सचिव यहाँ उपस्थित हुनुहुन्छ, उहाँले त्यो बारेमा आवश्यक सरकारको तर्फबाट, श्रम मन्त्रालयको तर्फबाट राख्नु नै हुनेछ। म आज अलि बढी जस्तो यहाँ तपाईँले अध्यक्षजीले पनि उठाउनु भयो, हिजोको बालकुमारी घटनाको बारेमा चाहिँ हामी अलिक गम्भीर रूपले नै त्यसको अनुसन्धान गर्नुपर्ने, दोषीलाई कारवाही गर्ने प्रक्रिया र सरकार गर्ने चल्नुपर्ने कदमको बारेमा हिजो म यस्तो होला भन्ने त थिएन, अलि आकस्मिक र चाहिँ त्यो रूपमा पनि यो घटना अगाडि आयो। म त दोलखामा थिएँ, पूर्व निर्धारित कार्यक्रम थियो, दोलखा बस्दा बस्दै घटना चाहिँ को बारेमा जानकारी पाएपछि आउने बित्तिकै छानबिन समिति बनाउने बारेमा र अनि सबैको कुराहरू यथार्थ के हो भनेर बुझ्ने बारेमा हामी लाग्यौँ। आज बिहान मात्रै गृह मन्त्रालय र सम्बन्धित सुरक्षा अधिकारीहरू, प्रमुख जिल्ला अधिकारी सबैको चाहिँ संयुक्त बैठक बसेर हामीले यथार्थ पत्ता लगाउने कोसिस गऱ्यौँ र अनि तुरुन्तै राजनीतिक तहमा पनि छलफल गरेर केही कदमहरू चालिसकिएको छ। हामीले यो आइपिएस अफिस बिहारबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटि पुनः खानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ। र अहिले भर्खरै म अब हतार गरिराखेको छु, म अहिले क्याबिनेटको बैठक बोलाइसकेको छु। मैले अब मृतकहरूबारे, मृतकका परिवारबारे हामीले तुरुन्तै उनीहरूलाई राहत दिने, संवेदना श्रद्धाञ्जली सबै गर्ने कुराको निम्ति क्याबिनेट आवश्यक हुने भएको हुनाले म क्याबिनेटमा जाँदैछु। त्यसकारण म तपाईँ सम्पूर्ण ट्रेड युनियनसँग सम्बन्धित अधिकारीहरू, पदाधिकारीहरू सबैलाई पनि यो परिस्थितिलाई सकारात्मक र रचनात्मक ढङ्गले एउटा निकास दिनेतिर, दोषीलाई कारवाही गर्ने र फेरि वातावरणलाई सहज गर्ने, किनकि यहाँ यो प्रक्रियामा कहीँ न कहीँ अदालतले 18 जनालाई जसले निवेदन दिए उनीहरूलाई परीक्षा दिनको लागि स्वीकृति दिएको अर्थ अरूलाई नदिएको भन्ने लगाउने ठाउँ जस्तो देखिँदैन। पछि त हिजै 3 बजे फेरि अदालतले सबैले परीक्षा दिन पाउने भनेपछि एउटै निर्णय पहिल्यै नै पुस 3 गते भइदिएको भए यो दुर्भाग्यपूर्ण घटना घट्ने नै थिएन। त्यसकारण कहीँ न कहीँ त्रुटिहरू भएका छन् भन्ने हामीले समीक्षा गर्दैछौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा हामी सबै संवेदनशील छौँ, संवेदनशील हुनै पर्दछ। अन्तत र मुख्य कुरा त के हो भने हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने, देशमै आर्थिक समृद्धिको एउटा नयाँ अभियान चलाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ। मलाई विश्वास छ आउने दिनमा हामी सबैले एकीकृत ढङ्गले त्यो दिशामा प्रगति गर्नेछौँ। हामीले फेरि पनि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत हामीले जनतालाई समृद्धिको एउटा भरोसा दिलाउने, समृद्धिको सम्बोधन गर्ने कुरामा एकजुट हुनुको विकल्प छैन। यहाँहरूलाई थाहै छ, मैले प्रधानमन्त्रीको हैसियतले सिंहदरबारमा सत्तापक्ष, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू, निजी क्षेत्र अनि विज्ञहरू समेतको पटक पटक बैठक बोलाएर अर्थतन्त्रमाथिको दबाबलाई कम पार्नको निम्ति लगातार प्रयास गरेर अहिले 1 वर्षपछि आउँदा केही सकारात्मक सङ्केत पक्कै पनि छन्। मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दाको स्थिति र आज केही सुधार अवश्य भएका छन्। हामीले चाहे त्यो हाम्रो चाहिँ वैदेशिक मुद्रा सञ्चितको क्षेत्रमा होस्, रेमिटेन्स आउने प्रक्रियामा होस्, या राजस्व वृद्धिको सन्दर्भमा होस्, या अर्थतन्त्र चलायमान मान्ने प्रक्रियामा होस्, ब्याङ्क ब्याज दर घट्ने, अब आधार ब्याज त सिङ्गल डिजिटमा आइ नै सकेको छ, त्यो सर्वदलीय बैठकबाट भएको निष्कर्षका आधारमा केही महत्त्वपूर्ण सकारात्मक प्रगति भएका छन्,
तर यतिमा हामी सन्तुष्ट हुने स्थिति भने छैन, हामीले अझै धेरै गर्नु छ। हामी सबै मिलेर मात्रै गर्न सकिन्छ। अहिले देशमा झन्डै 70 वर्ष लडेर हजारौंले बलिदान गरेर ल्याएको परिवर्तन, जसमा श्रमिक वर्गको सबभन्दा महत्त्वपूर्ण, म त भन्न चाहन्छु निर्णायक भूमिका नै श्रमिकहरूकै थियो, त्यो परिवर्तनमाथि प्रश्न उठाउने चेष्टाहरू गरिएका छन्। त्यसकारण यसको रक्षा गर्ने र यो मार्फत जनताको समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न हामी सबै एकजुटौँ भन्ने तपाईँहरू सबैलाई अपिल गर्दै, र अन्त्यमा नेपाल सरकार श्रमिकहरूका जायज माग र मुद्दामा जहिले पनि साथमा रहने विश्वास दिलाउँदै फेरि एकपटक तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। चौथो अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो, तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो। सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दावी गरी 875 जनासँग 10-15 देखि 50 लाख रुपियाँ उठाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को को हुन् सरकारले यहाँ राख्नु पर्यो। समाचारहरूमा एक पूर्व मन्त्री फरार, अर्का तानिए, पक्राउ पर्ने सम्भावना भएरै रायमाझीले अर्घा खाँची जाँदा पिसिओ काठमाडौँ छाडेका थिए, सन्धिखर्कबाट कपिलवस्तु हुँदै रूपन्देहीसम्म आइपुग्दा पनि प्रहरीले रायमाझीलाई फरार हुने मौका दिए, पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओली, ओलीले चैत्र 13 गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड, ओलीको दबाबमा प्रचण्ड सरकारले रायमाझीलाई पक्राउ गर्न सकेनन्, ओलीसँगको भेटपछि प्रधानमन्त्रीले म दबाबमा पर्दिनँ, भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खान पनि तानिए आदि आदि प्रकाशित भइरहेको छ। यसअगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पनि, देउबापत्नी आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो समाचार आयो, माओवादीका बाबुराम खड्गबहादुर गजुरेल लगायतले दावी गरेअनुसार दाहालको अरबौँ रुपियाँ विदेशी बैङ्कमा भएको प्रकाशित भयो। यी सबै विषय छानबिन हुनु पर्यो। सभामुख महोदय र प्रधानमन्त्रीलाई समर्थन दिने दलले, विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ, र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन। सत्ता गठबन्धनको बैठक बेठिक छ, खोप विश्वविद्यालय हामीले 73 सालमा दर्ता गऱ्यौँ संसदमा, 74मा चुनाव भएपछि अब यो काम लाग्दैन भनेर अहिलेसम्म ल्याइएको छैन। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अर्को राष्ट्रपतिलाई प्रमाणीकरण गराउने सत्ता गठबन्धनको निर्णय, यो प्रजातन्त्र ल मान्य सदस्य 63 यता जुन शब्दलीय भ्रष्टाचारको नमुना नेपाल नै बन्न गएको छ। शब्दलीय भ्रष्टाचारमा के हुन्छ, यसको शब्दलीय भ्रष्टाचारको नामाकरण किनभने कर्मचारी फसाउने नेताहरू जोगिने, किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ। त्यो भ्रष्टाचार पहिला पनि हामी नजिकबाट देखेका थियौँ, सुडान घोटाला कान्ड, त्यसमा पनि के भयो, बेचारा 3 जना आइजी जेल गयो र तत्कालीन राजनीतिक नेतृत्व चोखो भयो। अहिले पनि भुटान शरणार्थीको नाउँमा, भुटानी शरणार्थीको नाउँमा मसँग सबै डकुमेन्ट छ, कसरी मन्त्री परिषद इभन मुख्य सचिवको साइन समेत छ कि कमिटी गठन भयो, कसरी गृह मन्त्रालयले टाइम दिएछ, विभिन्न अडियोहरू आइरहेछ, र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि अरेस्टमा थुनामा गएछ। तर त्यो बेलाको मन्त्री कसरी चोखो भयो कि नैतिक जिम्मेवारी, इन्डियामा रेल दुर्घटना हुँदाखेरि तत्कालीन रेलवे मन्त्री लालबहादुर शास्त्री राजमा दिए थिए, के उहाँले इन्जिन चलाइराख्नु भएको थियो, ट्रेन त उहाँले चलाएको होइन, मन्त्रालय चलाइराखेको थियो। त्यस कारणले राजनीति मिलिजुली गरेर, किन सरकार मिलिजुलीको छ, मिलिजुली गरेर नेतृत्वलाई, राजनीतिक व्यक्तिलाई उम्काउनु अब जनता स्वीकार गर्दैन र यो संसद पनि स्वीकार गर्नु पर्दैन। दोस्रो कुरा, 63 यता जति ठुला ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो वाइट बडीको होस्, चाहे एनसेल जग्गा काण्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ, त्यसमा कसैलाई उन्मुक्ति दिने काम नहोस्। त्यो नभइकन नेपाली नेपाल अगाडि बढ्न सक्दैन, किनकि नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो। अहिले पनि जम्मै बिचौलिया तन्त्र, के कारण हो, के त्यसमा खुबी हो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ, सबै पार्टीको प्यारो हुन्छ। त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न छानबिन आयोग गठन हुँदैन। दोस्रो कुरा,
प्रधानमन्त्रीजीले भन्नु पर्छ कि हामी राजनीतिक उन्मुक्ति दिँदैन र त्यो व्यवहारमा मुखले होइन मिडियामा उहाँले भन्नुभएको छ। नेपाली भुटानी शरणार्थीको प्रकरण विभिन्न मिडियाहरूमा छापाहरूमा जतासुकै देख्न सकिन्छ तर यो कुनै नौलो कुरा होइन, अहिले मात्रै उठेको विषय होइन। सभामुख महोदय, गत भदौ 22 गते राष्ट्रिय सभामा नेकपा एमालेको सांसद पार्वती रावलले यस विषयमा गम्भीरताका साथ सरकारको ध्यान आकर्षण गराउनु भएको थियो तर त्यस विषयलाई सरकारले सुन्ने काम भएन, आजका मितिसम्म लत्याउने काम भयो। हामी भन्न चाहन्छौँ जुनसुकै हिसाबले जुनसुकै क्षेत्रमा भएका भ्रष्टाचारहरू हुन्, अनियमितताहरू हुन्, कानुनलाई हातमा लिने कुराहरू हुन्, यी सबै विषयहरूलाई अब छानबिनको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र एउटा निष्पक्षता कायम गर्नुपर्छ, मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ हिजोदेखि नै उभिएका छौँ। सभामुख महोदय, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ हामीले यो भ्रष्टाचारका सवालमा यो टेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ, हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ, अब वाइट बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू सिसिटिभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा उछिएकाहरूलाई एक एक गरेर कारवाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यस कारण त्यो नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, म यो राख्न चाहन्छु र सँगसँगै भनिएको छ हामी कसैलाई पनि दोषीलाई उम्क्याउनुपर्छ भन्ने पक्षमा छैनौँ, दोषी कारवाही होस्, तर आज सानु भण्डारी जुन अभियुक्त हुनुहुन्छ अभियुक्तले यही 13 गते दिएको। मान्य सदस्य यहाँ आइसकेका छन्, विभिन्न मान्यजीहरूले आफ्ना प्रस्तुतिमा राख्नुभएको छ, यति बेला सिङ्गो देशको ध्यान नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, त्यसमा राज्यको त्यसमा विभिन्न हिसाबले अरबौँ करोडौँ दोहन गर्ने र देशलाई एउटा अन्तर्राष्ट्रिय जगतमा देशको छविमाथि वास्तवमा भन्ने हो भने गिराउने धमिलाउने यस प्रकारको काम भयो। यसमा जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ, त्यो नेकपा एमालेको तर्फबाट हामी भन्न चाहन्छौँ। हामी आग्रह गरिरहेका छौँ सरकारलाई जिम्मेवार बोधका साथ यी तमाम घटनाहरूमा सत्य तथ्य पारदर्शी ढङ्गबाट छानबिन गरियोस्, तर हामी सुन्दैछौँ सरकारको आडमा सत्ता पक्षको आडमा कतिपय हिजो अभियुक्त भनिएर जोडिएका व्यक्तिहरूले गरेका बयान त्यसको आधारमा समाउन पर्ने खोजबिनमा रहन पर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि बयानहरू लुकाउन थालिएको छ भन्ने कुरा बाहिर आइरहेको छ। सभामुख महोदय, म विनम्रताका साथ सरकारलाई आग्रह गर्न चाहन्छु, सामान्य सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हिजो अस्ति मात्र हामीले सुन्यौँ प्रधानमन्त्रीज्यूले भन्दै हिँड्नु भएको छ हामी भ्रष्टाचारीलाई छोड्दैनौँ, हामी यस्ता गलत काम गर्नेलाई छोड्दैनौँ भन्दै हुनुहुन्छ, देखाइदिन्छौँ पनि भन्दै हुनुहुन्छ। म भन्न चाहन्छु अनुसन्धानको प्रक्रियामा सरकारले सहयोग गरोस्, सरकारले प्रधानमन्त्रीले कसलाई समाउने कसलाई उन्मुक्ति दिने होइन, त्यो कानुनले जान्ने कुरा हो, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो, तर सम्मान्य प्रधानमन्त्रीज्यू आफैले म छोड्दिनँ समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ, प्रश्न सिर्जना भएको छ, कतै उहाँ पूर्वाग्रह राखेर सत्ता पक्षकासँग जोडिएकाहरूलाई उन्मुक्ति दिने र अन्य कतै कतिपय मान्छेहरूसँग पूर्वाग्रह साध्ने यस प्रकारको दूषित मनसाय कतै सरकारको छैन भन्ने कुरा देखिन थालेको छ। सभामुख महोदय, म यो वर्षे अधिवेशनको सुरुमै के कुरा राख्न चाहन्छु भने हामी विषयमा जाउँला तर विषयमा जानुभन्दा अगाडि हामी यो संसदलाई कस्तो अभ्यास गर्ने थलो बनाउन खोजिरहेका छौँ। हिजो मात्रै मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई टेलिभिजनका समाचारहरूमा सुने हेरेँ र उहाँ नै हुनुहुन्छ भन्ने यकिन पनि गरेँ, उहाँले भन्नुभयो मलाई दबाब छ, म दबाब मान्दिनँ। दबाब को मार्फत हो सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो संसदमा बोल्नका निम्ति समय दिनका निम्ति सम्मान्य
सभामुख ज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु। प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ। म यो क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। म गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु। म कमान सिंह लामा ठगी प्रकरण करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु। टिकट काटेर आएको छु त्यो फिल्म हेर्ने व्यवस्था गर्नुहोस् सम्मान्य सभामुख महोदय मार्फत। म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु र म विषयमा के भन्न चाहन्छु भने कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो। अपराधीका बारेमा धेरै रुवावासी नगरौँ। नागरिक विदेशी भएर नक्कली शरणार्थी भएर देशको नागरिकता त्यागेर चाहिँ रुवावासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन र यो काण्डमा जो जो फसेका छन् तिनीहरूका सन्दर्भमा छानबिन होस्। दोषीलाई कसैलाई पनि नफसाइयोस्, नियतवश नफसाइयोस् र निर्दोषलाई दोषीलाई चाहिँ उम्काउने कोसिस नगरियोस् र निर्दोषलाई नफसाइयोस्। ल मान्य सदस्य समय सकियो बसौँ। चलिरहेको विषयमा धेरै साथीहरूले पत्रिकालाई कोट गरेर बोल्नुभयो र म त्यसमा धन्यवाद पनि दिन चाहन्छु पत्रकार साथीहरूलाई। तर म चाहिँ मेरो क्षेत्रसँग केही सम्बन्धित यो केस भएको हुँदाखेरि यो केस के रहेछ भनेर बुझ्ने क्रममा अहिले थुनामा राखिएका भनिएका यो केससँग सम्बन्धित मान्छेहरूलाई भेट्न भनेर प्रत्यक्ष रूपमा केही दिन अगाडि गएँ र मैले भेटेँ र सम्माननीय सभामुख महोदय मेरो आग्रह के छ भने उनीहरूलाई त्यहाँ राखेर बयान गर्ने बेलामा सरकारी वकिलका अगाडि बयान समेत परिवर्तन गर्नको निम्ति प्रेसर डालिराखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने यो स्क्यान्डल यो राष्ट्रिय स्क्यान्डल भइसकेको हुँदाखेरि सम्भव हुन्छ भने सदनमा ल्याएर कमसेकम त्यसका दुईवटा भरियाहरूलाई मुख्य नायकहरू को हुन् भन्ने कुरा एक्सपोज गर्न लगाउनुपर्छ र यो सदन इमान्दार भएर त्यो पार्टीलाई नहेरिकन कुन पार्टी भन्ने कुरा इम्पोर्टेन्ट होइन, यो राज्य इम्पोर्टेन्ट हो, देश इम्पोर्टेन्ट हो र नागरिक इम्पोर्टेन्ट हो र बाहिरबाट जनताले हेरिरहँदाखेरि हामीलाई कुरी गरिरहेको अवस्थामा हामी बस्नुभन्दा यो सदनका सबै तपाईँ हामी सबै इमान्दार भएर कमसेकम दुईवटा पात्रहरूलाई कस्टडीबाट यहाँ ल्याएर बयान गरियोस् हामी सुन्न चाहन्छौँ। धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री सरिता, आज संघीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दा देशका जनता धेरै खुसी भएका थिए। यो मुलुक अब परिवर्तन पक्ष गयो, हाम्रो पक्षमा सबैजना बोल्छन्, सबैले हाम्रो संरक्षण गर्छन् भनेर बोलेका थिए। तर आज हाउसमा बोल्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारको विषयमा उभिएर बोल्नु पर्दा यो लाजमर्दो कुरा हो। भ्रष्टाचारलाई संरक्षण गरौँ भनेर कुनै पार्टीका सदस्यले भनेका छैनन्, कुनै माननीय सदस्यले भनेका छैनन्। तर आज दुर्भाग्य यो संसदमा हेर्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारीलाई जोगाउन मिल्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। नागरिकताको विषयमा कुरा आयो, आज देशभरिबाट हामीलाई बिहान दिउँसो राति सधैँ फोन आएर हामीले नागरिकता पाउने कि नपाउने भनेर बोल्ने साथीहरूलाई के जवाफ दिने? सांसदहरूले जवाफ दिनुपर्छ कि पर्दैन? त्यस कारणले नागरिकता बिन भएर बस्ने मान्छेहरूले आज जागिर खान पाएका छैनन्, ब्याङ्कमा खाता खोल्न पाएको छैनन्, पढ्न पाएको छैनन्, ती मान्छेलाई के भनेर उत्तर दिने? यो उत्तर दिने थलो पनि भएकोले त्यो कुरा पनि यहाँ सुन्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। भ्रष्टाचारीलाई कुनै पार्टीले कुनै सरकारले छोड्न मिल्दैन र गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, निर्दोष मान्छे फस्नु हुँदैन भनेर राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। सर्वप्रथम त यो भ्रष्टाचारको कुरामा हामी साँच्चैकै कति सिरियस छौँ भन्ने मेरो ठुलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने, त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो
संविधान लेखेको र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिन, एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ, मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्, जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने अर्को पनि म प्रस्ताव राख्न चाहन्छु, इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै डिक्लेयर गर्नुपर्छ, कहाँ कहाँ खायो, के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनु पर्छ। हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ, हामी के हो त यहाँ? कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ। र भ्रष्टाचारको कुरा गर्दा यो जुन हाम्रो माननीय सदस्य श्री हरि ढकाल प्रमुख महोदय, जुन बहस यो हाउसमा चलिराखेको छ गणतन्त्र यही दिनको लागि ल्याएको हो। सत्ता पक्ष पनि विपक्ष पनि करप्सनको बाहेक केही कुरो उठाउन सकेका छैनन्। हिजोका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनिकन शपथ खाँदै प्रधानमन्त्री भए, जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ। आज फेरि प्रधानमन्त्रीज्यूले म कारवाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू नारामा मात्र सीमित हुन्छ, कता जान्छ कता जान्छ। आज म तपाईँहरूको अगाडि यो भन्न चाहन्छु, केही दिन पहिला मात्र राजा मान्ने व्यक्तिहरू मूर्ख हुन्, मूर्खले मात्र राजा मान्छ भनिकन एउटा मिडियामा मैले सुनेको थिएँ कि बेलायतमा राज्य अभिषेक हुँदाखेरि लाखौँ मान्छे उत्रे, ती सबै मूर्ख हुन् सभामुख महोदय। जापानमा मान्ने राजाले पूजा गर्छन् तिनीहरू मूर्ख हुन् होइन? त्यस कारणले गर्दाखेरि राजाको पछि लाग्ने दैचुरे हो भन्ने कुरा गरे, हो हामी लागेका छौँ। हामीले भ्रष्टाचार गरेको छैन, देश बेच्न सन्धि र सम्झौता हामीले गरेको छैन सभामुख महोदय। आज महाकाली बेचे, टनकपुर बेचे, के के बेचे उहाँहरू चाहिँ ठुल्ठुला कुरा गर्छ। जसले सिङ्गो राष्ट्र बचायो राजाले, त्यो चाहिँ देश बेचुवा भयो, उहाँहरू दुधले नुहाएको हो सभामुख महोदय। त्यस कारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु, गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने। माननीय सदस्य, संयोगले देउवा नेतृत्वको सरकारमा सञ्चार मन्त्रालयको जिम्मेवारी मैले नै सम्हालेको बेलामा राष्ट्रिय सभामा यसबारेमा व्यापक छलफल भएको थियो र अहिले यो विधेयक सरकारले ल्याएको छ र यो अहिलेको आवश्यकता पनि हो। तर यो आवश्यकता हुँदाहुँदै हामीले केही कुरामा स्पष्टताका साथ अगाडि बढेनौँ भनेदेखि जुन उद्देश्यका साथ यो विधेयक आउँदैछ त्यो उद्देश्यमा यो विधेयक अलमलमा पर्न सक्छ। त्यसले गर्दाखेरि सार्वजनिक सेवा प्रसारण पब्लिक सर्भिस ब्रोडकास्टिङमा मात्र यसलाई सीमित राख्ने कि त्योभन्दा अगाडि सार्वजनिक सेवा सञ्चार माध्यम पब्लिक सर्भिस मिडियामा जाने यसका बारेमा मन्त्रीजी र सरकार स्पष्ट हुनु जरुरी छ र यसका बारेमा यो सम्मानित सदनमा थप छलफल हुनु पनि आवश्यक छ भन्ने मलाई लाग्दछ। यो विधेयक लागू भइसकेपछि एनटिभी र रेडियो नेपाल गाभिने छन्, यी दुईटै
सरकारी संस्थाहरू हुन् र दुईटैलाई सरकारको अनुदान छ तर दुईटैको वित्तीय स्वास्थ्य राम्रो छैन यो मन्त्रीजीलाई यसको राम्ररी ज्ञान छ यी दुईटै संस्था मर्जर गरिसकेपछि यो ठुलो ठुलो संस्थाको रूपमा यो विकसित हुन्छ ठुलो संस्थाको रूपमा विकसित भइसकेपछि यसको वित्तीय स्वास्थ्य सुधार गर्नका निमित्त सरकारले ठोस योजना पनि ल्याउनु जरुरी छ अहिलेको विज्ञान र प्रविधिको सूचनाको जुन किसिमको विकास भइराखेको छ त्यो विकास अनुसार यो संस्थालाई अगाडि बढाउने दक्ष जनशक्तिको पनि आवश्यकता छ तर रेडियो नेपाल टिभीमा पुरानै कर्मचारी राष्ट्रसेवक कर्मचारीहरूको बाहुल्यता छ उहाँहरू भोलि अहिलेको बदलिँदो परिस्थिति अनुसार यो संस्थालाई प्रभावकारी बनाउनका निमित्त कति सक्षम रहन सक्नुहुन्छ यसमा पनि प्रश्न चिन्ह छ अहिलेको बदलिँदो परिस्थिति अनुसार उहाँहरूको प्रभावकारी भूमिका हुनु भएन भनेदेखि त्यो राष्ट्रसेवक कर्मचारीहरू एउटा त्यो संस्थाका निमित्त बोझ मात्र पनि बन्न सक्दछन् त्यसतर्फ पनि ध्यान जानु जरुरी छ यो विधेयक तयार गर्दै गर्दाखेरि राष्ट्रिय सभाले सरकारमाथि बढी नै शङ्का गरेको भान हुन्छ यसको प्रमुख छनौट गर्ने विषयवस्तुमा यो विधेयकमा मन्त्रालयको सचिवलाई भन्दा राष्ट्रिय योजनाका पदाधिकारीहरूको अध्यक्षताको परिकल्पना गरेको छ मेरो विचारमा सञ्चार मन्त्रालयको सचिवकै अध्यक्षतामा त्यो समिति बन्नु जरुरी छ र म अन्तमा सभामुख महोदय यदि सरकारले आर्थिक स्रोत जुटाउन सक्छ र त्यस संसार परिचालन गर्न सक्छ भनेदेखि यो विधेयक अगाडि बढ्दाखेरि सञ्चार क्षेत्रमा यसले नयाँ एउटा निर्देश गर्न सक्छ त्यसैले यो विधेयक अगाडि बढाउनु उपयुक्त छ भन्ने मलाई लाग्छ धन्यवाद सभामुख महोदय सार्वजनिक सेवा प्रसारण विधेयक 2077 संसार संस्थान ऐन 2028 जुन 51 वर्ष पुरानो रेडियो प्रसार सेवा विकास समिति 41 जुन 38 वर्ष पुरानो यसलाई विस्थापित गरेर नयाँ कानुन अपग्रेड हुँदैछ यसर्थ यो स्वाभाविक छ कि नयाँ कानुन विकास गर्नुमा त्यसैले सरकारले यो विधेयक अघि बढाएको सन्दर्भमा खुसी व्यक्त गर्न चाहन्छु तर समग्र यो विधेयक पढ्दै गर्दा हुन त हामी विस्तृतमा छलफल पछि गरौँला आजको विश्व बजारसँग र विज्ञान प्रविधिको युग सुहाउँदो प्रविधिहरूसँग प्रतिस्पर्धा गर्ने प्रविधिहरूलाई भित्र्याउने र त्यसको समुचित ढङ्गबाट व्यवस्थापन गर्ने प्रविधि जुन ढङ्गले तीव्रतामा विकास भइराखेका छन् त्यो सँगसँगै जोखिमहरू पनि बढिराखेका छन् तिनलाई नियमन गर्ने कुराहरू जस्ता आजको बजारको प्रतिस्पर्धा र युग सुहाउँदो सन्दर्भमा यसले धेरै कुराहरू बोलेको छैन मलाई लाग्दछ सदनको यसतिर ध्यान जानेछ र हामी विस्तृत छलफलमा यसका बारेमा संशोधन हालेर या अरू विभिन्न माध्यमबाट यसका बारेमा छलफल गर्नेछौँ भन्ने कुरा सुरुमै राख्न चाहन्छु परिच्छेद 2 बुदा नम्बर 5 डमा के भनिएको छ भने तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने भनेर उल्लेख गरिएको छ कसले तोक्ने के कुरा तोक्ने कसरी तोक्ने यो भनेको एउटा नीतिगत भ्रष्टाचार हो र भोलि पावरको मिसयुज गर्नका लागि दुरुपयोग गर्नका लागि एउटा चोर बाटो हो चोर दुलो हो यस्ता अमूर्त र भोलि दुरुपयोग गर्नका लागि कुनै चोर दुलाहरू दिनु हुँदैन कि त यस्ता बुदाहरू हटाइदिनु पर्दछ कि त अहिले नै के चिजहरू चाहिने अन्य कुराहरू भनेको विभेदमा यसलाई व्यवस्थित गरेर यी कुराहरू चाहिन्छन् भनेर गर्न पर्यो त्यसैमा मेहनत गर्नका लागि हाम्रो आवश्यकता परेको हो हाम्रो जरुरी परेको हो त्यसैले म विशेष रूपमा यस विषयमा ध्यान आकर्षित गर्न चाहन्छु
परिचय साधमा संक्रमणकालीन भनिएको छ र दरबन्दीहरूको पुनर्संरचना गरिनेछ भनेर क नम्बर बुदामा राखिएको छ। फेरि खमा गएर के गरिएको छ भने आवश्यकता अनुसार करारको व्यवस्था गरिनेछ भनेको छ र निरन्तर करार भन्नेलाई जारी राख्ने आशय देखिन्छ। पुनर्संरचना गर्दै कतिजना करारमा आवश्यकता पर्ने हो, के अरे स्थायी गर्न पर्ने हो, दरबन्दी हो, त्यसको व्यवस्था गर्ने र भर्ना समिति बनाएर सुरुमै व्यवस्थित गर्नु राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। सँगै अब हुन त यो 77 असार 15 टेबल भएको छ, आज हामी यो स्थितिमा छौँ। यसरी हेर्दा यसले सङ्घीयतामा समग्र यो क्षेत्रलाई कसरी व्यवस्थित गरेर लान्छ भन्ने कुरामा बोलेकै छैन। त्यसैले आज हामी सङ्घीय व्यवस्थामा छौँ, समग्र सङ्घीय व्यवस्था अनुसारको मर्ममा यसले कसरी पिकअप लिन्छ भन्ने बोलेको छैन, त्यसमा जोड गर्नुपर्छ। सँगै मलाई के लाग्छ भने गोर्खापत्र, रासस जस्ता संस्थाहरू पनि सञ्चार मन्त्रालय अन्तर्गत नै छन्, तिनलाई पनि यही अन्तर्गत ल्याएर व्यवस्थित गर्दा राम्रो हुन्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वार्षिक कार्यक्रमबारे केही धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपालको समग्र पूर्वाधार विकासमा कनेक्टिभिटीको महत्त्वपूर्ण स्थान हुन्छ। कनेक्टिभिटी भनेको विकासको आधार स्तम्भ पनि हो। अर्थपूर्ण कनेक्टिभिटी नेटवर्क बनाउन सके नेपालको व्यापार लगानी प्रवर्धन हुनसक्छ, बजारमा पहुँच हुनसक्छ, जसले सम्बन्धित स्थानीय क्षेत्रको अन्य पूर्वाधारको पनि विकास हुनसक्छ र पर्यटन प्रवर्धन हुनसक्छ, जनजीवन सहज हुनसक्छ। तर विडम्बना, नेपालमा आवश्यकताका आधारमा भन्दा बढी बिना अध्ययन, बिना सर्वे, पहुँचका आधारमा बजेट विनियोजन भएको महसुस भएको छ। यतिसम्म लापरवाही कि हुँदै नभएको स्थानको सिर्जना गरेर समेत बजेट विनियोजन भएको जस्तो मैले महसुस गरेको छु। एउटा उदाहरण दिन चाहन्छु, हुनसक्छ यो तत्कालीन समयको स्थान हुनसक्छ। यो रातो किताबमा, यहाँ यो रातो किताबमा एउटा ठाउँमा लेखिएको छ, काठमाडौँ 35 खहरे मूलपानी अन्य अन्य। तत्कालीन समयमा काठमाडौँ 35 थियो होला, तर संविधान जारी भएर दुईवटा आवधिक निर्वाचन भइसक्यो, अझै पनि काठमाडौँ 35 कहाँबाट सिर्जना भयो? यो हुँदै नभएको स्थान सिर्जना गरेर बजेट विनियोजन गरेको जस्तो यो कुरा चाहिँ मलाई चित्त बुझेन। हुनसक्छ मैले कता कता न्युजमा पनि सुनेको थिएँ सरकारको तर्फबाट यो प्रिन्ट मिस्टेक भन्ने कुराहरू आएको छ। आज बजेटको सवालमा प्रिन्ट मिस्टेक भन्नु होला, भोलि एउटा प्रिन्ट मिस्टेक भएर कानुन पनि प्रिन्ट मिस्टेक भएर आउला, डर छ भोलि अदालतको फैसला चाहिँ प्रिन्ट मिस्टेक भएर आउला। यसरी प्रिन्ट मिस्टेक भन्ने जस्तो गैर जिम्मेवार शब्दहरू सरकारले प्रयोग गर्न मिल्दैन जस्तो लाग्छ सम्माननीय सभामुख महोदय। त्यसैले यस्ता कुराहरूमा पनि सरकारलाई जिम्मेवार रहनको निम्ति म आग्रह गर्न चाहन्छु। अब जथाभावी डाँडा ताछेर बाटो बनाउने चलनको बारेमा त हामीले अघिदेखि व्यापक रूपमा चर्चा गरि नै रहेको छौँ। जथाभावी यो डाँडा ताछ्ने प्रवृत्तिले गर्दा नेपालको प्राकृतिक सुन्दरता यति कुरूप हुँदै गइरहेको छ कि त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ। जता हेऱ्यो, अझ विशेष गरी हामी प्लेनबाट कतै जाँदाखेरि त्यो एरियल भ्यू देखिन्छ, त्यो एरियल भ्यू देख्दाखेरि सबै डाँडाहरू ताछेको देख्दा, जता पनि भत्किएको भुछय भएको देख्दाखेरि कति मन दुखेर आउँछ, त्यो तपाईँ हामी सबैले महसुस गरेको कुरा हो। अब यहाँ प्राकृतिक सुन्दरताको कुरा मात्रै होइन, जथाभावी बाटो खन्नाले गर्दाखेरि, नेपालको यो अव्यवस्थित सडक निर्माणले गर्दाखेरि यो प्रवृत्तिले नेपाली जनतालाई बिरामी पनि बनाएको छ। अब बिरामी कसरी बनाएको छ भन्नुहुन्छ भनेदेखि, पानी पर्यो, सडक हिलो हुन्छ, हिलो भएपछि चिप्लेर लडिन्छ, घाइते भइन्छ, घाम लाग्यो, धुलो हुन्छ, त्यो धुलोले यति धेरै नेपाली नागरिकहरूको स्वास्थ्यमा प्रभाव पारिरहेको छ, त्यो नेपालको विभिन्न स्वास्थ्य तथ्याङ्कहरूले पनि देखाएको छ। के सरकारलाई अवगत छ नेपालमा मृत्यु हुने कारणहरूमध्ये सिओपिडी यानि कि श्वास प्रश्वास सम्बन्धी रोग चाहिँ प्रमुख कारणमा आउँछ भनेर? के सरकारलाई अवगत छ यो सरकारले कस्तो नीति लिएको हो नागरिकहरूलाई सधैँ बिरामी पारिरहने? ती बिरामी भएका नागरिकहरूको लागि सरकारले के नीति लिएको छ? सडक को व्यवस्थित निर्माण नगर्नाले त्यो फोक्सोमा बिरामी परेका मान्छेहरू, दमको बिरामी भएका मान्छेहरूलाई जति अप्ठ्यारो परेको छ, तिनीहरूको जिम्मेवारी कसले लिने? यसको जवाब पनि म मन्त्रीबाट चाहन्छु, सम्बन्धित मन्त्रीज्यूबाट चाहन्छु। पूर्वाधारको सवालमा नेपालको जस्तो भौगोलिक जटिलता भएका देशहरूबाट, अन्य देशहरूबाट एउटा सफल मोडलहरू सिकेर विज्ञहरूको सल्लाहमा नेपालको विकास मोडल स्पष्ट हुनुपर्ने हो। नेपालको विकास मोडल के हो भन्ने कुरामा हामीलाई स्पष्टता चाहिन्छ। तर यता भ्रष्टाचार बढेको बढै, उता चाहिँ मन्त्री र प्रधानमन्त्रीको चिल्ला भाषणहरूमा पूर्वाधारको विकास अल्झिएको जस्तो भान हुन्छ।
दुई दशक त हामीले संविधान निर्माण गर्नमै लगायौँ. दुई दशक संविधान निर्माण गरेर दुईवटा आवधिक निर्वाचन पनि सम्पन्न भइसक्यो. तर अझै पनि नेपालको विकासको आधार स्तम्भ भने तयार हुन सकेको छैन, जसले गर्दा नेपालको विकास योजना र रणनीति चाहिँ हजुवाको भरमा तय भइरहेको हो कि भन्ने पनि प्रश्न कता कता उब्जिन्छ. अब अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता भए सुनिश्चितता अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता सहित दायित्व सृजना भएका योजनाहरू समेत अत्यन्तै न्यून बजेट विनियोजन भएका छन्. ती अत्यन्तै न्यून बजेट विनियोजन भएको कार्यले गर्दाखेरि चाहिँ समयमै कार्य सम्पन्न नहुने स्पष्ट देखिन्छ. त्यस्तै अब यो निर्वाचन क्षेत्र रणनीतिक सडककै सवालमा पनि निकै लामो लम्बाइको हुन्छ, तर जति बजेट सिलिङ छ यसले चाहिँ थोरै किलोमिटर मात्र सम्पन्न गर्न सकिन्छ. अब बाँकी सडक खण्डहरू होइन बाँकी भएको त्योभन्दा बाँकी फर्दर एक्सटेन्सनको लागि स्रोत के हो त त्यसमा पनि स्पष्टता भएको जस्तो मलाई लाग्दैन. त्यसको सवालमा पनि म मन्त्रीज्यूबाट स्पष्टता चाहन्छु. त्यस्तै अब यो वैकल्पिक सहायक राजमार्ग अन्तर्गत हाल अब सङ्घीय सरकारको दायित्व मार्फत निर्माण सुधार भइरहेका सडकहरूको सवालमा समेत अहिले प्रदेशको जिम्मेवारीमा गइरहेको सकिहाले सामान्यज्यू प्रदेशको सवालमा गएको देखिन्छ, प्रदेशको मातहतमा गएको देखिन्छ. यसले चाहिँ कार्यान्वयनमा कठिनाई आउने देखिन्छ. त्यसैले सङ्घ सरकारकै जिम्मामा जाओस् भन्ने मेरो त्यो एउटा इच्छा आग्रह पनि छ. यसरी समग्र बजेटलाई हेर्दाखेरि चाहिँ कनेका छरेको जस्तो देखिन्छ. कहिले कहिले समग्र सबैको चित्त बुझाउन खोज्दाखेरि राष्ट्रले आफ्नो गन्तव्य बिर्सिएको जस्तो हो कि सरकारले आफ्नो गन्तव्य बिर्सिएको हो कि भन्ने कुरा पनि मलाई महसुस भएको छ. यसमा सचेत हुनको लागि म सरकारलाई आह्वान गर्दै म रोस्टमबाट बिदा हुन चाहन्छु. धन्यवाद.